फेरि पनि यहाँहरू सम्पूर्णमा नमस्ते एन्ड स्वागत छ नलेज सेयर युट्युब च्यानलमा। सदाझै भिडियो लिएर उपस्थित हुने क्रममा आज भने बीबीएस सेकेन्ड इयर अन्तर्गत रहेर म्याक्रो इकोनोमिक्स सब्जेक्टको च्याप्टर 2 नेसनल इन्कम एकाउन्टिङको बारेमा तपाईहरुलाई फर्मुलाको बेसिक कुराहरुदेखि लिएर 10 मार्क्सका न्यूमेरिकल प्रोब्लमहरुसम्म एकदमै सजिलो तरिकाबाट सिकाउने छु, जुन ट्युको एक्जामका दृष्टिकोणले पनि भेरी इम्पोर्टेन्ट पोर्सनहरु रहेको हुनाले भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेरेर सजिलो तरिकाबाट बुझ्न र आफै गर्न सक्नुहुनेछ। ढिलो नगरी भिडियोलाई सुरु गरौँ। सुरु गर्नुभन्दा अगाडि यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब र भिडियोलाई एक लाइक गर्न भने नछुटाउनु होला। अब हामीले यस च्याप्टरमा नेशनल इन्कमको बारेमा क्याल्कुलेसन गर्दा जीडीपी ग्रोस डोमेस्टिक प्रोडक्ट, जीएनपी ग्रोस नेशनल प्रोडक्ट यी कुराहरू नै जोडिएका छन्। यी कुराहरू समग्रमा चर्चा गरेर फर्मुलाहरू पनि बुझाउने छौं। सँगसँगै नोट गर्दा राम्रो, नत्र सर्ट भिडियोमा फोटोहरू छन् त्यहाँ गएर स्क्रिनशट हानी भिडियो हेरिसके पश्चात पनि नोट गर्दा हुन्छ। सबैभन्दा पहिले नेशनल इन्कम भनेको के हो त भन्ने कुरा यो कन्सेप्ट बुझौं। नेशनल इन्कम, जसलाई नेपालीमा राष्ट्रिय आम्दानी भनिन्छ, यो भनेको के हो भनेपछि कुनै पनि देशको भौगोलिक सीमाभित्र सम्पूर्ण उत्पादनका साधनहरूको एक वर्षको अवधिमा आर्जन गरेको कुल आम्दानी र विदेशबाट प्राप्त भएको खुद आम्दानीको योगफललाई के भनिन्छ? राष्ट्रिय आम्दानी भनेर भनिन्छ। हाम्रो यता हेर्दा नेशनल इन्कम भन्ने हाम्रो यहाँ टपिक नै छ। हामीले नेशनल इन्कम त निकाल्नु नै पर्छ, तर नेशनल इन्कम निकाल्नुभन्दा पहिले हामीले जीडीपी, जीएनपी, एनएनपी लगायत अरू कुराहरू निकालिसके पश्चात अनि मात्र नेशनल इन्कम निकाल्नको लागि सहज हुनेछ। त्यसकारण हामीले यो नेशनल इन्कम निकाल्नुभन्दा अगाडि यसका जीडीपी भनेको के हो अलिअलि कन्सेप्ट बुझ्दै यसका फर्मुलाहरू पनि बुझ्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नु होला। हामीले नेशनल इन्कम निकाल्नुभन्दा पहिले हामीले जीडीपी पनि निकाल्नु पर्ने हुन्छ। जुन जीडीपी निकाल्ने मेथडहरू भने 3 वटा मेथडहरू छन्। पहिलो प्रोडक्ट मेथड, दोस्रो इन्कम मेथड, तेस्रो एक्सपेन्डिचर मेथड गरी 3 वटा मेथडहरू हामीले पढ्नुपर्ने हुन्छ। हाम्रो यस च्याप्टरमा भनेको जीडीपी निकाल्ने मात्र मेथडहरू फरक हो, अरू भने सेम नै हुन्छ। मेन कुरा हामीले यो चाहिँ बुझ्नै पर्ने हुन्छ। सबै क्वेसनहरुमा यो निकाल्नै पर्छ। यसपछिका अरू फर्मुलाहरू यससँग रिलेटेड हुनेछन्। यो निकालेपछि अरू कुराहरू पनि यससँग रिलेटेड भएर अनि मात्र क्याल्कुलेसन गर्न सकिनेछ। यो मेथडहरू थाहा नभइकन बाँकी कुराहरू नेशनल इन्कमका कुराहरू निकाल्न सकिँदैन। त्यसकारण सबैभन्दा पहिले यस कुरामा चाहिँ मेन फोकस गरेर ध्यान दिनु होला, जुन हामीलाई पछि क्वेसन गर्दा सबै कुरामा सहज हुनेछ। जीडीपी भनेको के हो भनेपछि एक वर्षमा कुनै पनि देशको भौगोलिक सीमाभित्र उत्पादन भएका सम्पूर्ण अन्तिम वस्तु, अन्तिम चाहिँ नछुटाउनु होला, अन्तिम वस्तु तथा सेवाहरूको बजार मूल्यलाई कुल ग्रास्त उत्पादन, जसलाई जीडीपी भनेर भन्छौँ हामी। अब जीडीपी निकाल्ने 3 वटा मेथडहरू के हुन् त यहाँ हेर्नुस् है। जीडीपी निकाल्ने पहिलो मेथड भनेको हामी प्रोडक्ट मेथडमा जाउँ। प्रोडक्ट मेथडको फर्मुला के हुन्छ भनेपछि जीडीपी एट एमपी। जीडीपी एट एमपी यहाँनिर चाहिँ एट एमपी पनि भन्न सक्छ। एमपी भनेको मार्केट प्राइस हो, अथवा एट एफसी पनि भन्न सक्छ। यो जे दिएको छ त्यो निकाल्नु होला। जस्तै अहिले एट एमपी मार्केट प्राइस भनेर दिएको छ। यसको फर्मुला के हुन्छ भने पहिलो प्राइस इन्टु पहिलो क्वान्टिटी प्लस दोस्रो प्राइस इन्टु दोस्रो क्वान्टिटी प्लस यी जति पनि दिएका छन् त्यसरी चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ प्रोडक्ट मेथडबाट। त्यसपछि हाम्रो इन्कम मेथड रहेको छ। इन्कम मेथडमा चाहिँ हाम्रो फर्मुला के हुन्छ भनेपछि अहिले म जीडीपी एट एमपी वाला सिकाइरहेको छु, यहाँ पनि ध्यान दिनु होला। जीडीपी एट एमपी इन्कम मेथडबाट निकाल्दा यसको फर्मुला के हुन्छ त? हामीलाई सबभन्दा बढी सोध्ने भनेको इन्कम मेथड र एक्सपेन्डिचर मेथड। यो दुईटा मेथडहरू एकदमै सोधिरहेको हुन्छ। जीडीपी एट एमपी इन्कम मेथडबाट निकाल्दा के हुन्छ भनेपछि वेजेज एन्ड स्यालेरी, ज्याला र तलब प्लस रेन्ट भनेको पनि भाडा प्लस इन्ट्रेस्ट प्लस प्रॉफिट प्लस मिक्स्ड इन्कम प्लस
इन्कम फ्रम सेल्फ इम्प्लोइमेन्ट, यसलाई प्रोप्राइटर इन्कम पनि भनिन्छ, प्लस डेप्रिसिएसन प्लस नेट इन्डाइरेक्ट ट्याक्स भनेर यो जिडिपी एट एमपी इन्कम मेथडबाट निकाल्दाखेरि यति कुरा हामीलाई थाहा हुनैपर्छ। त्यसपछि केही यता वर्किङ नोट पनि रहेको छ, यो वर्किङ नोट पनि हेरौँ। जस्तै पहिलो भनेको छ कम्पेन्सेसन अफ इम्प्लोइमेन्ट, यो भनेको वेजेज एन्ड स्यालेरी प्लस बोनस प्लस अदर फ्याकल्टीहरू। जस्तै कतिपय क्वेसनमा हामीलाई वेजेज एन्ड स्यालेरी योवाला दिएको हुँदैन, तर हामीलाई यो दिएको हुन्छ कि कम्पेन्सेसन अफ इम्प्लोइमेन्ट दिएको हुन्छ। यो दिँदाखेरि हामीले के बुझ्ने त योलाई वेजेज एन्ड स्यालेरी हो भनेर बुझ्ने, अथवा यो पनि दिएको छ बोनस, यो निकाल्नु पर्यो नि त हामीले। यो निकाल्नको लागि कम्पेन्सेसन अफ इम्प्लोइमेन्ट निकाल्नु पर्यो नि त। यो निकाल्नको लागि त वेजेज एन्ड स्यालेरी प्लस बोनस पनि दिएको छ भने बोनस प्लस अदर फ्याकल्टी गरेर यसरी जोडेर यो वेजेज एन्ड स्यालेरीको ठाउँमा राख्ने। कुनै कुनै क्वेसनमा मात्र दिएको हुन्छ, नत्र प्राय दिएको हुँदैन, वेजेज एन्ड स्यालेरी नै दिन्छ, नत्र भने कम्पेन्सेसन अफ इम्प्लोइमेन्ट दिएको हुन्छ, यसलाई पनि ख्याल गर्नु होला। त्यस्तै गरी अर्को वर्किङ नोट रहेको छ अपरेटिङ सर्कुलस, सञ्चालन बचत भनिन्छ जसलाई। यो कसरी आउँछ भनेपछि रेन्ट प्लस इन्ट्रेस्ट प्लस प्रॉफिट दिएको छ नि, हामीले यसको कुरा त गरिसक्यौँ वेजेज एन्ड स्यालेरी। त्यसै गरी रेन्ट पनि दिएको छैन, इन्ट्रेस्ट पनि दिएको छैन, प्रॉफिट यो तीनवटा दिएको छैन भने हामीलाई यो दिन्छ कि अपरेटिङ सर्कुलस। यो दिएपछि हामीले बुझ्ने कि यो र यो र यो जोडेर यो आएको हो भनेर यसरी चाहिँ हामीले बुझ्ने। त्यसै गरी हामीलाई वर्किङ नोट सीमा भनेको छ प्रॉफिट। प्रॉफिट निकाल्दाखेरि के गर्ने त डिभिडेन्ड प्लस अनडिस्ट्रिब्युटेड प्रॉफिट प्लस कर्पोरेट इन्कम ट्याक्स भनेर। जस्तै हामीलाई यहाँ हेर्नुहोस् न, कति बेला प्रॉफिट नदिएर हामीलाई त्यति बेला के दिएको हुन्छ, डिभिडेन्ड अनडिस्ट्रिब्युटेड प्रॉफिट कर्पोरेट इन्कम ट्याक्स दिएको हुन्छ। यो दिएको हुन्छ भनेपछि यसलाई जोडेर प्रॉफिट वर्किङ नोटमा निकालेर अनि यसमा राख्ने। त्यसै गरी अनडिस्ट्रिब्युटेड प्रॉफिट भनेको छ, यो निकाल्नको लागि प्रॉफिट माइनस डिभिडेन्ड माइनस कर्पोरेट इन्कम ट्याक्स भनेर दिएको छ, यसरी चाहिँ हामीले निकाल्नु पर्ने हुन्छ। त्यसै गरी तेस्रो मेथड भनेको एक्सपेन्डिचर मेथड। हामीलाई दुईवटा मेथड प्राय गरी सोधिरहेको हुन्छ, जुन पहिलो मेथड भनेको इन्कम मेथड, दोस्रोमा एक्सपेन्डिचर मेथड। यो दुईवटा मेथड विशेष गरी सोधिरहेको हुन्छ, यसलाई चाहिँ मेन फोकस गरेर अझै तपाईँले क्वेसनहरू पनि ट्राई गर्नु सक्नुहुनेछ। त्यसपछि एक्सपेन्डिचर मेथडमा जिडिपी एट एमपी निकाल्नको लागि पर्सनल कन्जम्सन एक्सपेन्डिचर, जसलाई हामी सीले सङ्केत गर्छौँ, प्लस ग्रस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट, जसलाई आईले सङ्केत गरिन्छ, प्लस गभर्मेन्ट एक्सपेन्डिचर, जसलाई जीले सङ्केत गरिन्छ, प्लस नेट एक्सपोर्ट। नेट एक्सपोर्टलाई एक्स माइनस एमले सङ्केत गरिन्छ। यसलाई सर्टकटमा भन्नुपर्दा सी प्लस आई प्लस जी प्लस एक्स माइनस एम यसरी पनि हामी लेख्न सक्छौँ। एक्स माइनस एम भनेको के हो, यो भनेको के हो, यहाँ हेर्नुहोस् त नेट एक्सपोर्ट। नेट एक्सपोर्ट वर्किङ नोटमा हेर्नुहोस् है, नेट एक्सपोर्ट। नेट एक्सपोर्ट निकाल्दाखेरि एक्सपोर्ट माइनस इम्पोर्ट, एक्सपोर्ट माइनस इम्पोर्ट गरेर हामीले निकाल्नु पर्ने हुन्छ। एक्सपोर्टलाई एक्सले नोटिस गर्छौँ, माइनस इम्पोर्टलाई एमले नोटिस गर्छौँ। एउटा कुरा यहाँ के ध्यान दिनुहोस् भने प्राइभेट पर्सनल हाउस होल्ड भनेको सबै कुरा, यो तीनवटै कुरा भनेको एउटै हो भनेर बुझ्ने। त्यसपछि दोस्रो वर्किङ नोटमा हेर्नुहोस् ग्रस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट, जसलाई हामी आई भन्छौँ। यहाँ हेर्नुहोस् त यो आई। कतिपय ठाउँमा हामीलाई ग्रस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट, जसलाई आईले सङ्केत गर्छौँ, यो चाहिँ टोटलमा जोडेर दिएको हुँदैन, एक दुईवटा पोइन्ट बाहिर छोडेको हुन्छ, त्यसलाई पनि हामीले जोडेर लेख्नु पर्ने हुन्छ। जुन यहाँ हेर्नुहोस् त नेट फिक्स्ड क्यापिटल फर्मेसन प्लस डिप्रिसिएसन प्लस चेन्ज इन स्टक, यो दिएको त छ, तर यो कुराहरू पनि दिएको छ, यसलाई कता लेख्ने त भन्ने कुरा पनि लाग्यो होला, तर फर्मुलामा हेर्दाखेरि त कहीँ पनि यो छैन त अरू ठाउँमा भन्ने कुरा पनि कन्फ्युज हुनसक्छ। त्यही भएर यसलाई के गर्ने भनेपछि यो बाँकी यो दिएर यिनीहरू पनि छन् भने यसलाई पनि जोडेर समावेश गरेर चाहिने युआई लेख्नु होला। अथवा यो नदिएर मानौँ यो अरू दिएको छ भने यो कन्डिसनमा पनि यसरी निकाल्नु होला, ग्रस फिक्स्ड इन्भेस्टमेन्ट प्लस चेन्ज इन स्टक भनेर यसलाई पनि जोडेर लेख्न सकिन्छ।
जुन पनि कन्डिसन आउन सक्छ। त्यसैगरी अर्को भनेको नेट इन्भेस्टमेन्ट जसलाई नेट क्यापिटल फर्मेसन पनि भनिन्छ प्लस डिप्रिसिएसन गरेर पनि हामीले के निकाल्न सक्छौं त ग्रस प्राइभेट डोमेस्टिक इन्भेस्टमेन्ट आई भनेर निकाल्न सक्छौं। अब हामीले जीडीपी एट एमपी निकाल्ने फर्मुलाहरू त बुझ्यौं र हेर्यौं पनि, तर हामीले जीडीपी एट एफसी कसरी निकाल्ने भन्ने कुरा यो पनि हेरौं। जीडीपी एट एफसी निकाल्दाखेरि जीडीपी एट एमपी निकाल्नु पर्छ। हामीले अगाडि निकाल्यौं यु माइनस नेट इन्डाइरेक्ट ट्याक्स हामीलाई क्वेशनमा दिएको हुन्छ, यु माइनस यु गरेर चाहिने जीडीपी एट एफसी आउँछ। त्यसपछि हामीलाई 2 नम्बरमा ग्रोस नेशनल प्रोडक्ट जसलाई हामी जीएनपी भनेर भन्छौं। अब जीएनपी एट एमपी पहिलो कुरा त हामी एमपी नै निकाल्छौं। यसको फर्मुला के हुन्छ त जीएनपी एट एमपी, यसको फर्मुला जीडीपी एट एमपी हामीले अगाडि फर्स्टमा सुरुमा निकाल्यौं नि त्यो प्लस नेट फ्याक्टर इन्कम फ्रम एब्रोड जसलाई हामी सांकेतिक रूपमा एनएफआईए भनेर पनि बुझ्न सक्छौं। त्यसपछि यसको वर्किङ नोटमा हेर्ने हो भने एनएफआईए कतिपय ठाउँमा नदिएको पनि हुन सक्छ। त्यतिबेला के गर्ने त कसरी निकाल्ने एनएफआईए हो? त्यो अवस्थामा इन्कम अर्न फ्रम एब्रोड आर जसलाई आर ले संकेत गर्छौं माइनस आर भनेको रेभेन्यू हो माइनस इन्कम अर्न बाइ फरेनर इन आवर कन्ट्री जसलाई हामी कस्ट सी ले संकेत गर्छौं। त्यसैगरी हामीले जीएनपी एट एफसी जीएनपी एट एमपी त निकाल्यौं। अब जीएनपी एट एफसी कसरी निकाल्ने त फ्याक्टर कस्ट, एफसी को मतलब फ्याक्टर कस्ट, एमपी को मतलब मार्केट प्राइस। जीएनपी एट एफसी निकाल्दाखेरि जीएनपी एट एमपी हामीले पहिलो कुरा त जीएनपी एट एमपी त हामीले निकाल्यौं, यो कुरा हामीले त्यसैले अगाडि लेख्यौं। यो बुझेपछि त्यसपछि जीएनपी एट एमपी माइनस नेट इन्डाइरेक्ट ट्याक्स गरेर यो पनि निकाल्न सकिन्छ। तेस्रोमा नेट नेशनल प्रोडक्ट जसलाई हामी एनएनपी भन्छौं। अब हामीले एनएनपी एट एमपी कसरी निकाल्ने त यो कन्डिसनमा जीएनपी एट एमपी माथि निकाल्यौं नि हामीले। एनएनपी एट एमपी कसरी निकाल्छ भने जीएनपी एट एमपी माइनस डेप्रिसिएसन गरेर यसरी निकाल्छौं। त्यसैगरी चौथोमा रहेको छ नेट नेशनल प्रोडक्ट एनएनपी एट एफसी भनेर निकाल्ने छौं। यसको फर्मुला के हुन्छ त एनएनपी एट एमपी जुन यहाँ हामीले निकालिसकेका छौं। एनएनपी एट एमपी माइनस नेट इन्डाइरेक्ट ट्याक्स गरेर हामी एनएनपी एट एफसी पनि निकाल्न सक्छौं। कतिपय क्वेशनमा हामीलाई नेट इन्डाइरेक्ट ट्याक्स दिएको हुँदैन, त्यतिबेला कसरी निकाल्ने भनेपछि इन्डाइरेक्ट ट्याक्स माइनस सब्सिडी भनेर दिएको हुन्छ। यसरी गरेर चाहिने नेट इन्डाइरेक्ट ट्याक्स हामी निकाल्न सक्छौं। त्यसपछि पाँचौं फर्मुलामा रहेको छ नेशनल इन्कम। हाम्रो टपिक भनेको नै नेशनल इन्कम थियो, तर हामीले यति फर्मुलाहरू पढिसके पश्चात अनि मात्र हामीले नेशनल इन्कम निकाल्न सक्छौं, जसको फर्मुला एनएनपी एट एमपी जुन हामीले माथि निकालेका छौं। एनएनपी एट एमपी माइनस नेट इन्डाइरेक्ट ट्याक्स हामीले यसरी एकअर्कासँग रिलेटेड हुँदै गरी अन्तिममा नेशनल इन्कम निकाल्न यसरी सक्छौं। त्यसपछि छैटौं फर्मुलामा भनेको छ पर्सनल इन्कम जसलाई हामी पीआई ले पनि संकेत गर्न सक्छौं। यसको फर्मुला के हुन्छ त भनेपछि पीआई इक्वल टु नेशनल इन्कम जसलाई हामी एनआई भन्छौं। नेशनल इन्कम माइनस अनडिस्ट्रिब्युटेड प्रोफिट माइनस कर्पोरेट इन्कम ट्याक्स माइनस सोशल सेक्युरिटी कन्ट्रिब्युसन प्लस ट्रान्सफर पेमेन्ट गरेर हामी के निकाल्न सक्छौं त पर्सनल इन्कम। त्यसैगरी हामी सातौं फर्मुलामा जान्छौं। सातौं फर्मुलामा के भनेको छ भनेपछि डिस्पोजेबल पर्सनल इन्कम खर्चयोग्य आम्दानी भनेर पनि यसलाई बुझिन्छ, जसलाई सांकेतिक रूपमा हेर्ने भने डीपीआई अथवा डीआई भनेर पनि बुझिन्छ। डीआई को फर्मुला के हुन्छ भनेपछि पर्सनल इन्कम। पर्सनल इन्कम त 6 नम्बरमा निकाल्यौं। पर्सनल इन्कम माइनस डाइरेक्ट ट्याक्स अथवा पर्सनल ट्याक्स यो भनेको र यो भनेको एउटै हो। यसरी चाहिने हामीले डीआई निकाल्न सक्छौं। त्यसपछि आठौं फर्मुलामा भनेको छ पर क्यापिटा इन्कम जसलाई हामी पीसीआई प्रति व्यक्ति आम्दानी भनेर पनि भन्छौं। पीसीआई को फर्मुला के हुन्छ त नेशनल इन्कम एनआई ओपन पपुलेसन त्यहाँको जनसंख्या कति छ त भन्ने कुराले डिवाइड गरेर पर क्यापिटा इन्कम निकाल्न सक्छौं। त्यसैगरी हामी 9औं फर्मुलामा जाउँ। पर्सनल सेभिङ कसरी निकाल्ने त डीआई माइनस माथि निकाल्यौं नि हामीले डीआई माइनस प्राइभेट कन्जम्पसन एक्सपेन्डिचर गरेर हामीले
पर्सनल सेभिङ पनि निकाल्न सक्छौँ। मलाई आशा छ आजको पार्ट 1 इकोनोमिक सब्जेक्टको च्याप्टर 2 अन्तर्गत रहेर यसका फर्मुला सजिलो तरिकाबाट बुझ्नुभएको छ। यस्तै विभिन्न सब्जेक्टका भिडियोहरू र व्यावहारिक जीवनमा तपाईहरुलाई अत्यन्तै आवश्यक पर्ने भिडियोहरू हेर्न र सिक्नको लागि च्यानललाई सब्स्क्राइब र भिडियोलाई एक लाइक गर्न भने नभुल्नुहोला। पार्ट 2 मा भेट्ने नै छौँ। हस्त धन्यवाद।